फुरके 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 गाँव घर को कथा भन्छु गाउँमै हुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको भाको दुईटा पाखरे तारी पनि खुर्किन्छ भाको दुईटा पाखरे तारी पनि खुर्किन्छ हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ यो हो फुर्के नम्बर वन यो हो फुर्के नम्बर वन ऊ हो फुर्के फुर्के नम्बर वन ऊ हो फुर्के फुर्के नम्बर वन ओ बेना तपाईँको नाना थरीको आइडिया रे कुन दिन म धोदिनु टोपी हुन्छ है अब मलाई यस्तो नचाहिने कुरा आइडिया नदिनु है कस्तो कुरा नबुझेको क्या मैले यो आइडियामा पैसा हाल्यौ भने त त्यसपछि तिमी मालामाल पैसा फालाफाल भ्याउँदैनौ तिमीले गर्ने ए मलाई भेन यो मालामाल सालामाल हुनु छैन है तपाईँको पागल हुने आइडिया चाहिँ नदिनु मलाई अरू कतै लडेर दिनु तपाईँको यो आइडिया मलाई धनी सनी बन्नु छैन मालामाल हुनु छैन मलाई यो सारा दुनियाँले अल्बर्ट जुनेलु र आइस थोमसलाई पनि यसरी नै पागल भनेको थियो अनि कुन वैज्ञानिक हो अल्बर्ट थोमस उनीहरूले के बनाएको थिए र बेना हो के आविष्कार गरेको थिए त्यो चाहिँ मलाई पनि थाहा छैन तर अङ्ग्रेजी नाम हो केही न केही त बनायो होला पक्कै पनि ए त्यसो भए बेना त्यतै जानु मलाई कुनै आइडिया चाहिँदैन तपाईँको अहिले अब हेलो घरमा को हुनुहुन्छ होला हेलो को हुनुहुन्छ होला घरमा यसो घरमा तोरीको गुन्द्रुक रहेछ तपाईँको भदैनीले खान्छ भन्ने सुनेको थिएँ अनि ल्याइदिएको नि किन मेरो भदैनीले के खान्छ के खाँदैन मलाई थाहा छ पानी गुन्डा जस्तो मेरो भदैनीको पछि पछि बगेर नहिँडे मलाई मन पर्दैन हजुरले किन मन पराउनु परेर हजुरको भदैनीले मन पराए भइगयो नि यो तोरीको गुन्द्रुक बढी नबोले उम्रिदैको तालु खुइले त जस्तोलाई हेर्छ मेरो भदैनीले हेरिहाल भने पनि म हुँदैन भन्छु मेरो भदैनीले यसरी गुन्द्रुक बोकेर हिँड्ने गुन्द्रुकेलाई मन पराउँदैन गुन्द्रुके अनि के बोक्नु त तपाईँ हुन्छ मात्रै भन्नु न तपाईँको भदैनी नै बोकेर म कुदिहाल्छु जानु नि हौ यसो खेताला जानु के गर्नु दाउरा काटिदिनु घाँस काटिदिनु दिनभरि बसेर रक्सी खाएको छ कसले आएर किनिदिन्छ भनेर ढुकेर बसिरहेको होला दाउरा काट्नु घाँस काट्नु भन्दा पनि गाह्रो चिज काट्दैछु अब त्यस्तो कुरा तिमीलाई के थाहा नानी के काट्दैछौ र अरूको कुरा होइन समय काट्दैछु धेरै अप्ठ्यारो पाराले कोही आउँछ कि रक्सी खुवाउँछ कि भन्ने आशै आशमा दिन बिति जान्छ भट्टीको बासमा एक दिन रक्सी नखाँदा चाहिँ के हुन्छ हौ यस्तो कुरा नगर साउनी नानी तिमीले मलाई मन पराएको गन्ध आउँदैछ है हल्का मलाई यहीले हानेर आँखा सखा निकालिदिन्छु नि झन् राम्रो भन्दा त उल्टै मैले मन पराए पो भन्छ है हो बढी नसम्झाऊ बुढी र गर्लफ्रेन्ड जस्तो वाक्क लाग्छ यो अर्तिर उपदेश सुन्दा मलाई जान खाए मान्छेसँग चाहिँ के मुखी लाग्ने गुलाबको फुल दिएर त जो कहिले पनि आई लभ यु भन्छ तर आज तिम्रो लागि म एक्स्ट्रा गर्न चाहन्छु यो कुखुराको फुल दिएर आई लभ यु भन्न चाहन्छु यो कुखुराको फुल जस्तो केयर गर्न चाहन्छु तिम्रो र मेरो माया कहिल्यै फुट्न दिन्न मा कसम आई लभ यु 1 2 3 4 ए मेरो दिलको चोर हतार भइसक्यो के भएको होला फेरि आज मङ्गलबार हो म अन्डा खान्न अघि नखाने भने नखाने भन्नु नि कस्तो फुटाएर सबै ढुटो बनाइदियो अब यो उठाएर खानु मिल्दैन माया गर्छु माया बुझ्दैन यार
हाओ मायाले संसार थाम्दैन केटी फकाउने यसरी होइन नि त कसरी त मलाई सोधेकै छैन लु सोधे त कसरी फकाउने हो यसरी सोध्ने हो नि मोहनी मन्तरमा विश्वास लाग्छ कि लाग्दैन कसरी विश्वास गर्ने फिल्ममा मात्रै देखेको मैले भोगेको छैन हाउ हाम्रो पल्लो गाउँमा वन साँप्रे भन्ने वनबाट उत्पत्ति भएको थाहा छ कि छैन वनबाट निस्केको वनबाट ज्ञान पाएको हो क्या त्यसले त धन पनि फर्काउँछ मन पनि फर्काउँछ एकैचोटिमा अक्षता फुकेर ए लु जाउँ न त त्यसो भए त हो लु जाउँ भाइ लु जय हो वन साँप्रे बाबा अलिक नजिक आएर यहाँ आएर जय हो के लेखेको छ त गाडी घोडा सुन चाँदी सम्पत्ति या मनको चोरी भएमा ठाउँ र समय पत्ता लगाउने आफूतिर फर्काउने एक मात्रै वन साँप्रे कुरो बुझ्यो सम्पर्क भित्र भेट्नु आउनु हाजी हाजी आपको मैंने सब देख लिया जो सुन हराया है आपको आपको जो सुन हराया है वो पत्ता लाने के लिए आपको आगे घर के आगे गमले में दो गो सिंगड़ा रखना पड़ेगा जसले सिंगड़ा खाएगा उसी घर को आदमी ने आपको सोना चोरा हुआ अंतरराष्ट्रीय को पनि हेर्दिनु हुन्छ के फोन बाट एकदम शक्तिशाली हो नि बुढो त अच्छा अच्छा सिंगड़ा बासी मत राखना अचार राखना नहीं पड़ेगा पैसा जो है ना हुंडी मत करना सीधे ऑनलाइन से बैंक में डाल लेना जय बन साप्रे जय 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 फर्सीको तरकारी मन पर्दैन हो अरे कसरी थाहा पाउनु भयो मेरो मनको कुरा गुरु मलाई त फर्सीको त्यो प्याक्टै मन पर्दैन नि मेरो नाम फर्सी टाउके भोकोले गर्दा आफ्नै टाउको खाए जस्तो लाग्छ रे अरे सब मालुम हुन्छ बाबालाई एउटा केटीमा खुब मन गाडेको छ हो हजुर हो जय बन्साप्रे बाबा उसको मन मेरोतिर फिराइदिनु पर्यो लौ न मेरो प्रेमको नाउँ किनार लगाइदिनु पर्यो हो त्यसको लागि एउटा आइटम गर्नुपर्छ आइटम भनेको आइटम डान्स उद्रेको चोली छ है भने जस्तो होइन बुझे बुझे बाबा खिरमा मोहनी लगाएर फुकेर दिने हो बाबा होइन त्यो आइटम बहुत पुरानो भयो सबलाई मालुम परिहालो खिरमा मोहनी मन्त्र लगाएर भेच्छ भनेर अब म चामल सिन्दुर स्याउ फुकेर दिन्छु कुनै आइडिया लगाएर त्यो स्याउ केटीलाई खुवाइदिनु अनि भोलिदेखि हेर्नु तिमी अघि अघि त्यो केटी पछि पछि स्याउ त जसो तसो खुवाउन सकिन्छ बाबा तर अक्षता र सिन्दुर चाहिँ कसरी खुवाउने मैले ओखती दिने हो उपाय होइन हुन्छ बाबा मसँग आइडिया छ कति पैसा भयो होला नि 2000 भयो भारू मेरो फिस नेपाली 3200 हुन्छ अहिले आधी दिनु जब लड्की पछि लाग्छ अनि त्यस पछाडि अरू पुरा गर्नु हस् हजुर दिनु न त लु पैसा त राख जय होस् जय होस् जय होस् बाबा लो बन साप्रे बाबा कि जे पैसा त्यही भित्र छ हजुर ल लाग्यो हजुर वजन बन्द गरे नि वजन घटेन गर्छु गर्छु भन्दा पनि वजन घटेन ए बोलु तिमीलाई खोज्दै हिँडेको ठ्याक्कै आगो न भेट भयो है ल म त बस्छ के थियो होला र माइली केही सहयोग गर्नुपर्ने थियो कि कहाँ बोलु म त उल्टै दिन सहयोग गरौँ कि भनेर आएको नि कस्तो सहयोग गर्ने हो फेरि चारो काटेर हो कि क्या हो अनि बल ढ्याङ्ग्री तिमी ज्यान घटाउँछौ नि खुब कम्मर कसेको छ रे त हो त तर खै घटे पो पानी खाँदा पनि ज्यान लाग्छ के गर्नु ए बल ढ्याङ्ग्री मैले सुनेको एउटा घरेलु उपाय छ अरे नि त कस्तो उपाय अघिल्लो रात तातो पानी पेसार लसुन जिरा मरिच नुन कागती अनि ज्वानो हालेर राख्ने भोलिपल्ट बिहान खाली पेटमा खाऊ तिम्रो 20 केजी वेट चाहिँ एक महिनामै त्यसमा यति यति एक पाव जति मासु हाल्दा हुँदैन मासु बिना मर मसला मात्रै त त्यति फिलिङ आउँदैन क्या अनि त्यो मासु हालेपछि मासु ग्रेभी भएन त्यो बजारमा बरु सेतो चिया पाउँछ अरे के वजन घटाउनु त्यो खायो भने त 2 महिनामा होइन 1 महिनामा 20-30 केजी वेट चाहियो कि ट्राई गर्छौ नगरौँ होला
अब सेतो चिया च्याप्टे च्याउ निलो निगुवा सबै सबै गर्दा नि केही भएन। अब भात नखाइकन पानी मात्रै खाएर एक्सर्साइज र दुई एक्सर्साइज नै गर्नु होला हौ। चामल पिसी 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 माया पीठ बनाउला तिमलाई खुवाई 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 माया आफ्नो बनाउला। काका पिस्नु त भयो तर खुवाउने तरिका चाहिँ कस्तो हो? एउटा अङ्ग्रेजीको महान लेखकको भनाइ छ नि, टराई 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 जबसम्म हुँदैन माछा पराई। त्यो कुन महान लेखकले भनेको रहेछ हौ काका? हो पहिला चाहिँ कुन महान लेखकले भनेको थाहा छैन, अहिले चाहिँ मैले भनेको। अब यो सेउ अचिता सिन्दुर एकैचोटि कसरी खुवाउने काका? हो आइडियाले इन्डिया खान्छ भन्ने थाहा छैन, त्यसको लागि आइडिया छ नि। खै त्यो ऊ दे होइन अक्षता, अब त्यसपछि सिन्दुर खोइ सिन्दुर पनि यहाँ फुकेर दिएको ल भइगयो त मिलिगयो त इ लु अच्छा सेउ खोइ सेउ यहाँ छ ल। अब यो सेउमा कसरी हाल्ने? कि यसले धुने हो काटेर? धुयो भने त अनि गई गोनी मोहनी मन्तर, यसको लागि त यहाँ छ नि त इ लोहेर इ आ त्यसपछि ट्याक्क ट्याक्क इ ल त्यसपछि मोहनी मन्तर यसो गरेर सुईबाट। अरे वाह क्या आइडिया तपाईँको त, तपाईँ त अमेरिकाको नयाँ दिल्लीमा हुनुपर्ने के काका? अमेरिकामा नयाँ दिल्ली कहाँ छ फेरि? अमेरिकाको राजधानीमा भन्नु खोजेको क्या? भन्नु आएन मिलाएर बुझ्नु न तपाईँले आफै। ए लु अब भयो मोहनी मन्तर फिटियो स्याउमा, बनसाप्रे बाबा कि जय। मैले एक्लै होइन हौ तेरो लागि हो, तैँले पनि भन्ने बनसाप्रे बाबा कि जय। अब भयो, अब यो स्याउ पो लगेर कसरी दिने हो? डल्लै खा भनेर दिने कि कसरी दिने? आओ तैँले लगेर त्यो भदैनीलाई लु खाऊ भन्दा दिस भने तेरो फर्सी जत्रो टाउकोमा यही स्याउले हानेर टुटुलको उठाइदिन्छ। मसँग छ नि आइडिया, त्यसरी दिने हो र लु आइज। स्याउ यहाँ छ, अब भदैनी यही बाटो हिँड्छ गुडका। के दाउ थोपेर बसेको यो बाटोमा दुई भाइ? तेरो विषयको कुरो होइन क्या, हाम्रो आफ्नै आपसी सल्लाह हो, तँ बाटो लाग्न। किन चाहिँदो रहेछ यो हाडबाडेलाई चाहिँ नाना थरीको कुरा अर्काको? आहा आज त विदेशी पाराले खाने भयो चितनमा स्याउ। त्यो स्याउ नखा त त्यसमा किरा परेको छ। अब भोकले भुँडीभित्र मुसा कुदेको कुदैछ, अब म स्याउ खान्छु मुसाले किरा खान्छ के भयो त? त्यो स्याउ नखा, फर्सीले तँलाई ड्याम्मै 500 रुपियाँ दाम दिन्छु एक दाना स्याउको, भएन। 500 त हुँदैन, 500 त मैले होटेलमा तिर्नु छ, 500 तिरेपछि सेन्ते केले खाने? 600 दिनुहुन्छ भने दिन्छु, नभए दिदिन। ए लु 600 दिन्छ दिन, खोइ त पैसा निकालेर छिटो दे न तेरो बाजेलाई। पैसा पनि कस्तो ठाउँमा राखेको थुथुथु, तर पैसा त पैसै हो। यो एकदना स्याउको दाम 4,000 पुग्न लाग्यो, अब फेरि बढेर कति पुग्ने? अब यो स्याउको दाम अघि बढ्ने होइन, तिमीहरू दुईजनाको प्रेम अघि बढ्छ। लहिन केटा मान्छे चाहिँ यति राम्री, कपालमा चाहिँ जुम्राको राजधानी, के हो यस्तो? होइन नि फुपू, कुकुर पाल्न सकिँदैन, बिराउनु पाल्ने ठाउँ छैन, अब यही जुम्रा पालेर धर्म त कमाउनु पर्यो नि। हाओ केटी त जुम्री पो रहेछ त, हाँ केटा
मलाई त जुम्री नै केटी मनपर्छ काका। किन पो? आफ्नो त अब जुम्रा पालौँ भने पनि छैन खेती। के हो तेरो रुगा स्वर कि क्या हो मलाई? तपाईँको त्यो स्वर यस्तो लाग्छ मलाई तँलाई म त्यतिकै जान दिन्छु भनेको हेरौँ न कसरी छोडिदिरहेछस्। मौका दामी छ, अहिले नै गएर स्याउ दिनु न। हाओ केटो, जाने नै मै हो नि, तर एकछिन न, त्यो पानी गैँडा अलिक पर पुगिहालोस् क्या, फेरि फुत्तै फर्केर आयो भने त स्पिड खेदाउँछ त। ओहो भदैनी नानी, ठ्याक्कै आँगनमै पो भेट भयो त। भर्खरै बाहिर जानुभयो। फुपूलाई खोजेको होइन नि, भदैनी नानीलाई नै सम्झेर आएको के म। आज मेरो घरमा पाहुना आउनु भएको रहेछ, दुई चार क्विन्टल मुस्ताङको स्याउ लिएर आइदिनु भएछ क्या। स्याउ देख्ने बित्तिकै फेरि भदैनीको गाला ट्याक्क सम्झे, त्यही भएर तिमी खान्छौ कि भनेर मुस्ताङको स्याउ ल्याइदिएको। खाऊ ल, अझै पनि चिसै छ मुस्ताङको, चिसो ल, अरूलाई नदिनु, तिमी आफै खानु है। आहा हो र, मलाई पनि खुब मनपर्छ नि मुस्ताङको स्याउ। हो र, अनि अङ्ग्रेजीमा भनाइ नै छ नि, दाने दाने पे लिखा होता है खाने वाला कन्ना। तर यो भनाइ त हिन्दीमा पो होला त। यो पछि हिन्दीमा बनाएको हो नि, पहिला त अङ्ग्रेजीमै थियो। अरूलाई नदी खानु है, आफै खानु नि, फेरि सकेभर मुस्ताङको स्याउ चाहिँ नकाटिकन डल्लै खाएको राम्रो के। हस् हस् हुन्छ, मलाई पनि डल्लै खाएको मनपर्छ, काटेर खाएको भन्दा। ए ल ल ल ल, लागे है नानी, खाऊ है जसै गरी, बिर्सेला अरूलाई नदिनु। नकेटो, मैले दिए अब सबै कुरो हुन्छ, ढुक्क हु, तिम्रो माया हुन्छ सुरु, अब स्याउ खानु दे, उता हेर्न। धन्यवाद काका, धन्यवाद धन्यवाद धन्यवाद। चुप लाग्न, अझै स्याउ त खानु पर्यो नि, त्यहाँ त्यतिकै धन्यवाद दिएर कहाँ हुन्छ। साँच्चीकै चिसो रहेछ स्याउ त, कस्तो मिठो लाग्यो मुस्ताङको स्याउ। तर खोकियो पर्छ कि, एकैछिन घाममा सुकाएर फुपामा सँगै आदि आदि बाँडेर खानु पर्यो। हुने थियो, हौ खान्छ नि, हतार नगर्न, कसैको फोन आएर भित्र गएको हो क्या, खाने नै यसैले हो। डोन्ट बी सो एक्साइटेड अङ्ग्रेजी। ला पानी बगेर पो आयो त, यसले खायो भने त डुब्ने भयो। हौ डुब्दैन क्या, त्यसले नै खान्छ, झुकेर यहीले खायो भने पनि बलढ्याङ्ग्री पनि राम्री नै छ त, अलिकति आँखाको जुका जस्तो त हो नि। टोकिहाल्यो नि, अब खत्तम बनायो, डुब्यो डुब्यो। बिस्तारै बोलो न, केही भएको छैन, खाएको त हो नि, अझै पनि केही चाहिँ छ। मोहनी मन्तरले पो काम गर्यो कि गरेन, एकचोटि चेक गरेर आऊ न त, आहा फर्सी। हौ त्यो स्याउको मोहनी मन्तरले काम गर्यो कि गरेन, जा त फर्सी, कुरो बुझ। जानु चाहिँ जान्छु, तर त्यसले पछ्याए भने त म त हुँदैन है। चाना चुप लागेर के हुन्छ हुँदैन। दिदी के छ खबर? स्याउ खाएर तपाईँको मनमा मेरो माया पलायो कि भनेर नि। मैले स्याउ खाएर किन माया लाग्नु तेरो? होइन नि, स्याउ खानु भएको भनेर सोध्नलाई मात्रै रोकेको नि। के
साह्रो रिसाएको हो हात्तीकै मादा रिसाएको जस्तो स्याउले त काम गरेन नि दुखी पनि छु खुसी पनि छु गाउँकै ह्यान्डसम मान्छे पनि आउनु भएको रहेछ मसँग बे गर्नु न ल हजुर नाइन भन्नु न बे गर्नु न ल बुटीले काम त गर्यो तर उल्टोको पनि उल्टो गर्यो लु बुटीले उल्टो उल्टो काम गर पर्सि अब तर म भाग्नु पर्छ नत्र हात्ती कोइले खुट्छ एन्सम एन्सम के बिग्रियो नि बुटी उल्टो गर्यो त उल्टो भइगयो नि यो भन्साप्रेलाई फोन गरेर कुरो नमिलाइ नहुने भयो तेरो पछि लाग्नु पर्ने मेरो पछि लागेन हेलो भन्साप्रे गुरु जय भन्साप्रे गुरु बुटी उल्टो पर्यो हजुर कुस्याउहरू कसैले खायो बिल्कुल बिल्कुल हजुर जय भन्साप्रे गुरु अरूले नै खायो के तर खानु चाहिँ अरूले खायो पछि लाग्नु पर्ने फर्सीको मेरो पो पछि लाग्यो त केटी कसरी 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 मेरो हातबाट जसले त्यो स्याउ लिएको थियो उसकै पछि लाग्छ त्यो केटी कसले लिएको थियो मेरो हातबाट त्यो स्याउ त्यो त मैले नै लिएको थिएँ अब तिम्रै पछि लाग्छ हेलो न अब यो मोहनीको तार काट्न के गर्ने गुरु काट्दिनु पर्यो कति पैसा लाग्छ बरु मलाई तार जोड्ने मन्त्र मात्रै आउँछ तार काट्ने मन्त्र आउँदैन अब तिम्रो भाग्यमा त्यही केटी लेखेको छ त्यहीसँग तिम्रो जिन्दगी चलाऊ माया भनेकै यही हो जय बन्साप्रे बाबा काटी क्लोज हाउ के को जय बन्साप्रे नि मायाले संसार थाम्दैन कहाँ हुनु बरु उल्टै म तिमीलाई के भन्नु हुन्छ बरु म उल्टै तिमीलाई चाहिँ केही सहयोग गरौँ कि भन्नु हे हतार भइसक्यो के भएको होला फेरि आज मङ्गलबार हो म अन्डा खान्न हे तिर्का अघि नखाने के अरे हाजी हाजी मैले आपको सब पत लागिया पाँच सय रुपियाँ दाम दिन्छ तँलाई तर पाँच सय रुपियाँ त मैले तिर्नु छ पाँच सय तिरेपछि आज सेन त केले खाने फेरि हुँदैन लु भइगयो छ सय दिने मलाई त खुब मनपर्छ नि मुस्ताङको चामल पिसी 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 माया पिठ बनाउला माया तिमीलाई खुवाई खुवाई तिमीलाई हजुरले किन मन पराउनु पर्यो हजुरको भदानीले मन परायो भने भइगयो नि कोदोको तोरी हाम्रो पल्लो गाउँमा बनसाप्रे भन्ने वनबाट उत्पत्ति फेरि जे बनसाप्रे बाबा साप्रे कि के हो बनसाप्रे छ फुर्के नम्बर वान ओहो फुर्के